हेलो हेलो, हेलो, गुड इवनिंग सर। गुड इवनिंग। सर कोई राजवन ने राजू बोलता फेलिंग सॉल्यूशन पढ़ने। ला और ध्यान दो सुना, या स्पेलिंग सॉल्यूशन आज अक्सिडेशन सकाउने हो हामीले। अभिषेक झा यसपछि कुन च्याप्टर पढ्नु पढाउला नि कुनै सुन। अब कोही पनि नबोला है, कोही पनि नबोला प्लिज। के अरे, अक्सिडेसन अफ अल्डिहाइड एन्ड किटोन। अक्सिडेसन हामी गरिरहेको थियौँ। अक्सिडेसन गर्दाखेरि देयर आर टु टाइप्स अफ अक्सिडाइजिङ एजेन्ट। एउटाको नाम के भन, एउटा एउटा भनेको विक अक्सिडाइजिङ एजेन्ट, अर्को भनेको स्ट्रङ अक्सिडाइजिङ एजेन्ट। विक र स्ट्रङ हामीले के पढिरहेको थियौँ भने हामीले चाहिँ के गरिरहेको थियौँ भने विक विकमा हामीले के सकायौँ भने त टोलेन्स रिएजेन्ट। विकमा हामीले के सकायौँ भने त टोलेन्स रिएजेन्ट। फेरि भन, विकमा हामीले के सकायौँ भने त टोलेन्स। यस, टोलेन्स रिएजेन्ट सक्यो। अब हामी के गर्छ सेकेन्डमा फेलिङ सल्युसन। ल अब हामी के लेखौँ, फेलिङ फेलिङ सल्युसन। अब ध्यान दिएर सुन है सबैजना, फेलिङ सल्युसन इज एक्चुअली मिक्सचर अफ टु सल्युसन्स। फेलिङ सल्युसन इज एक्चुअली मिक्सचर अफ के भने टु सल्युसन्स। एउटाको नाम हो फेलिङ सल्युसन ए, अर्को नाम के हो फेलिङ सल्युसन बी। फेरि भन, फेलिङ सल्युसन इज एक्चुअली मिक्सचर अफ टु सल्युसन्स। एउटाको नाम के हो फेलिङ सल्युसन ए, अर्को नाम के भन त फेलिङ सल्युसन बी। वाट इज फेलिङ सल्युसन ए भन त, फेलिङ सल्युसन ए भने के हो, फेलिङ सल्युसन ए भने के हो थाहा छ? फेलिङ सल्युसन ए इज एक्चुअली एक्वस कपर सल्फेटको सल्युसन। लानु, फेलिङ सल्युसन ए भने के हो भन, एक्वस कपर सल्फेटको सल्युसन। लानु, फेलिङ सल्युसन ए भने के हो भन, एक्वस कपर सल्फेटको सल्युसन। वाट इज फेलिङ सल्युसन बी, फेलिङ सल्युसन बी भने के हो भन, अल्कलाइन। सुन, अल्कलाइन अल्कलाइन सोडियम पोटासियम, अल्कलाइन सोडियम पोटासियम टार्ट्रेट, अल्कलाइन सोडियम पोटासियम टार्ट्रेट। लानु, फेलिङ सोल्युसन इज एक्चुअली मिक्सचर अफ टु सोल्युसन्स। फेलिङ सोल्युसन इज एक्चुअली मिक्सचर अफ टु सोल्युसन्स। फेलिङ सोल्युसन ए, फेलिङ सोल्युसन बी। के भन त, फेलिङ सोल्युसन ए, फेलिङ सोल्युसन बी। फेरि भन, फेलिङ सोल्युसन इज एक्चुअली मिक्सचर अफ टु सोल्युसन्स। फेलिङ सोल्युसन ए, फेलिङ सोल्युसन बी। फेलिङ सोल्युसन ए इज एक्चुअली एक्वस कपर सल्फेटको सोल्युसन। फेलिङ सोल्युसन ए इज एक्वस कपर सल्फेटको सोल्युसन। फेलिङ सोल्युसन बी भनेको, फेलिङ सोल्युसन बी भनेको अल्कलाइन सोडियम पोटासियम टार्ट्रेट। अल्कलाइन सोडियम पोटासियम टार्ट्रेट भनेको एनए, मतलब सोडियम पोटासियम टार्ट्रेट टार्ट्रेट प्लस के भन एनएओएच। अल्कलाइन भनिरहेको छ नि त, प्लस के भन त एनएओएच, बुझिरहेको छौ? खास यो सोडियम पोटासियम टार्ट्रेटकोको नाम के हो, सोडियम पोटासियम टार्ट्रेटकोको नाम के हो, रोसेल सल्ट, ROCHELLE, रोसेल। कोही कोहीले भन्छ रोचेल्ली, कोही कोहीले के भन्छ रोचेल्ली, रोचेल्ली होइन रोसेल सल्ट। ल्याउन, सोडियम पोटासियम टार्ट्रेट, सोडियम पोटासियम टार्ट्रेट गरेको नाम के भन त रोसेल सल्ट। फेरि भने के नाम भन त रोसेल सल्ट। ल यहाँसम्म बुझाएको छौ? यो दुइटैको मिक्सचरलाई हामी के भन्छौँ थाहा छ? यो दुइटैको मिक्सचरलाई हामी के भन्छौँ, फेलिङ सल्युसन भन्छौँ। यो दुइटैको मिक्सचरलाई हामी के भन्ने भन त फेलिङ सल्युसन। जसको कलर कस्तो हुन्छ थाहा छ? जसको कलर कस्तो हुन्छ, डिप ब्लु कलर। जसको कलर कस्तो हुन्छ,
डीप ब्लू कलर. हेलो हेलो बुझी रहा सब लेखे को पूरा केरे आई रहा से न मजा ले. यस सर आई रहा सर आई रहा यस सर बोली. अब इंटरनेट एकदम सुपर फास्ट वाला ली रहा सब और लेके स्पीड वन द 10 टाइम्स बॉडी वाला ली रहा सब के लवना. फेलिंग सॉल्यूशन इज एक्चुअली मिक्सचर ऑफ टू सॉल्यूशंस. यो वीक मा एक दिन फिजिक्स गुड का गरम ना हुन्छ यो वीक मा कुनै एक दिन सर बोटनी गुड का सर सर बोटनी गुड का एक दिन हैन फिजिक्स गुड का हुन्छ ल सर बोटनी गुड का बोटनी गर्ली भने बोटनी गुड का ल यो यो वीक मा बोटकी बोटनी गुड का हुन्छ है हुन्छ सर हुन्छ ल सुन. फेलिंग सॉल्यूशन इज एक्चुअली मिक्सचर ऑफ टू सॉल्यूशंस फेलिंग सॉल्यूशन ए फेलिंग सॉल्यूशन बी. थाहा छ फेलिङ सोलुसन ए भने के हो एक्वस कपर सल्फेटको सोलुसन. फेलिङ सोलुसन बी भने के हो थाहा छ अल्कलाइन सोडियम पोटासियम टार्ट्रेट. सोडियम पोटासियम टार्ट्रेटलाई हामी के भन्छौँ रोसेल सल्ट. सोडियम पोटासियम टार्ट्रेटलाई हामी के भन्छौँ रोसेल सल्ट. एनएओएच भनेको ए भाइ सोडियम हाइड्रोक्साइड. एनएओएच भनेको सोडियम हाइड्रोक्साइड. एनएओएच भनेको सोडियम हाइड्रोक्साइड अल्कलाइन सोडियम पोटासियम टार्ट्रेट. थाहा छ यो दुइटैको मिक्सचरलाई हामी के भन्छौँ फेलिङ सोलुसन भन्छौँ. जसको कलर कस्तो हुन्छ डिप ब्लू कलर. अल्कलाइन छ नि त भाइ अल्कलाइन सोडियम पोटासियम टार्ट्रेट हो नि त. फेलिङ सोलुसन बी भनेको विवेक भण्डारी अल्कलाइन सोडियम पोटासियम टार्ट्रेट हो नि त. त्यसपछि सोडियम पोटासियम टार्ट्रेट प्लस अल्कलाइन भने के अल्कलाइन सोडियम पोटासियम टार्ट्रेट. अल्कलाइन सोडियम पोटासियम टार्ट्रेट बुझिरहेछौ. अल्कलाइन सोडियम पोटासियम टार्ट्रेट के भन त अल्कलाइन सोडियम पोटासियम टार्ट्रेट. ठिक छ ल सुन. अब यहाँबाट निक्लिने रियाक्टिङ स्पिसिज विच एक्चुअली पार्टिसिपेट इन रियाक्सन के हो थाहा छ क्युप्रिक अक्साइड. यो चाहिँ रियाक्टिङ स्पिसिज हो थाहा छ रियाक्टिङ स्पिसिज. मैले योभन्दा पहिला पनि भनेको थिएँ याद गर के अरे हाम्रो यहाँको रियाक्टिङ स्पेसिस के भन सियु. अब सुन कुनै पनि एल्डिहाइडलाई होइन एल्डिहाइडलाई आरसिएचओ एल्डिहाइड हो एल्डिहाइडलाई रियाक्सन गर केसँग रियाक्सन गर फेलिङ सोलुसन. एक्चुअली हामी केसँग गरिरहेछौँ सियुओ क्युप्रिक अक्साइड. कारण यहाँ चाहिँ कपरको अक्सिडेसन स्टेट के भन प्लस टू. कपरको अक्सिडेसन स्टेट के भन प्लस टू. यो एल्डिहाइड अक्सिडाइज हुन्छ के भन त यो एल्डिहाइड अक्सिडाइज हुन्छ केमा थाहा छ कार्बोक्सिलिक एसिडको सल्टमा होइन. अनि यो फेलिङ सोल्युसन रिड्युस हुन्छन् फेलिङ सोल्युसन रिड्युस हुन्छन् केमा थाहा छ सियुटुओमा. र यो सियुटुओको हामीले के पाउने हो रेड पिपिटी. रेड पिपिटी रेड पिपिटी अब के भन सियुटुओ मतलब रेड पिपिटी देखा पऱ्यो भने टेस्ट पोजिटिभ हो. रेड पिपिटी देखा परेन भने टेस्ट के हो भने निगेटिभ हो. फेरि भएन रेड पिपिटी देखा पऱ्यो भने टेस्ट के हो भने पोजिटिभ. रेड पिपिटी देखा परेन भने टेस्ट के हो भने त निगेटिभ. फेरि भएन त रेड पिपिटी देखा पऱ्यो भने टेस्ट के हो भने पोजिटिभ. रेड पिपिटी देखा परेन भने टेस्ट के हो भने त निगेटिभ. यहाँ प्लस टू यहाँ के भन प्लस वान. मलाई यो जुन पर्टिकुलर रियाक्सन छ नि यो रियाक्सनमा होइन यो के अरे फेलिङ सोलुसन कसरी बिहेभ गरिरहेछ अक्सिडाइजिङ एजेन्ट कि रिड्युसिङ एजेन्ट भन अक्सिडाइजिङ एजेन्ट. ल भने यो एल्डिहाइड कसरी बिहेभ गरिरहेछ भन्दा त रिड्युसिङ एजेन्ट. थाहा छ यो पर्टिकुलर रियाक्सनमा ध्यान सुन है यो पर्टिकुलर रियाक्सनमा यो फेलिङ सोलुसन कसरी बिहेभ गरिरहेछ अक्सिडाइजिङ एजेन्ट जस्तो अनि यो कसरी बिहेभ गरिरहेछ भन्दा त रिड्युसिङ एजेन्ट जस्तो. ठिक छ ल भने वाट इज द अक्सिडेसन स्टेट अफ कपर इन फेलिङ सोलुसन भन वाट इज द अक्सिडेसन Plus two. What is the oxidation state of copper in red PPT? Plus one. Red PPT is due to the formation of one. Red PPT is due to the formation of cupric oxide. ठीक छ यहाँसम्म यसरी म सारांश भनिरहेको छु. फेलिङ सोलुसन इज एक्चुअली मिक्सचर अफ टू सोलुसन्स फेलिङ सोलुसन ए फेलिङ सोलुसन बी. थाहा छ फेलिङ सोलुसन ए इज एक्चुअली एक्वस कपर सल्फेटको सोलुसन. फेलिङ सोलुसन बी भनेको अल्कलाइन सोडियम पोटासियम टार्ट्रेट. ल यो सोडियम पोटासियम टार्ट्रेटलाई हामी के भन्छौँ रोसेल सल्ट पनि भन्छौँ. अल्कलाइन भनिरहेछ नि त सो प्लस एनएओएच गरे हो.
यो दुईटैको मिक्सचर हामी के भन्छौँ फेलिङ सल्युसन भन्छौँ, जसको कलर कस्तो हुन्छ डिप ब्लू कलर ल भने यहाँबाट निक्लिने रियाक्टिङ स्पिसिज के हो भने सियुओ विच एक्चुअली के भन पार्टिसिपेट इन रियाक्सन. नाउ दिस इज एल्डिहाइड. यो एल्डिहाइडलाई रियाक्सन गरेर केसँग रियाक्सन गरेर फेलिङ सल्युसनसँग रियाक्सन गरेर मतलब हामीले केसँग गरिरहेछौँ क्युप्रिक अक्साइडसँग गरिरहेछौँ. यो एल्डिहाइड अक्सिडाइज हुन्छ कार्बोक्सिलिक एसिडको सल्टमा. यो फेलिङ सल्युसन रिड्युस हुन्छन् केमा थाहा छ सियु टू हो रेड पिपिटी अफ सियु टू हो. यहाँ चाहिँ कपर भनेको प्लस टूमा छ, यहाँ चाहिँ कपर भनेको प्लस वानमा छ. अब हेर यो जुन टेस्ट छ नि फेलिङ टेस्ट सबै कम्पाउन्डले दिँदैन. दिस टेस्ट इज गिभेन बाई सुन सुन लेख दिस टेस्ट इज गिभेन बाई होइन अल एल्डिहाइड नहीँ ओन्ली एलिफ्याटिक एल्डिहाइड only aliphatic aldehyde no only given the aliphatic aldehyde this test is given by given the only aliphatic aldehyde ketone nahi dega phir bana the ketone nahi dega this test is given by rs bane ke reacting species e bhai rs bane ke reacting species yo rs bane ke bana the reacting species RS भनेको रियाक्टिङ स्पिसिज ल भने दिस टेस्ट इज गिभन बाई ओन्ली एलिफेटिक एल्डिहाइड किटोन नै देगा र एरोमेटिक एल्डिहाइड पनि देगा ल भने बेन्जल्डिहाइड देगा कि नै देगा नहीं देगा नहीं देगा बेन्जल नै दे ओन्ली एलिफेटिक एल्डिहाइड. त्यसपछि अरू कसले दिन्छ भने फर्मिक एसिड अब बाँकी सब सेम फर्मिक एसिडले दिन्छ ग्लुकोजले दिन्छ फ्रुक्टोजले दिन्छ एल्फा हाइड्रोक्सी किटोन अल्फा हाइड्रोक्सी किटोन सबैले दिन्छ. हजुर सर टोलेन्स टेस्ट अल्किनले दिन्छ अल्किन हजुर अल्किन अल्किनले दिन्न दिन्न हुन्छ सर. टर्मिनल अल्काइनले चाहिँ दिन्छ कि त्यो पछि गरौँला डोन्ट वरी. सुन दिस टेस्ट इज गिभन बाई होइन दिस टेस्ट फेलिङ टेस्ट इज गिभन बाई ओन्ली एलिफेटिक एल्डिहाइड. And this test is given by kya tha ek chhene learn this test is given by kya bana this test is given by only aliphatic aromatic le didaina ke aromatic aldehyde le didaina dhyan suna this test is given by haina this test is given by only aliphatic aldehyde not benzaldehyde hai right? बेन्जलिहाइड एरोमेटिकले दिन्न कि फर्मिक एसिडले दिन्छ ग्लुकोज फ्रुक्टोजले दिन्छ एल्फा हाइड्रोक्सी किटोनको एक्जाम्पल दिनुहोस् एल्फा हाइड्रोक्सी किटोनको एक्जाम्पल दिनुहोस्. सुन एल्फा हाइड्रोक्सी किटोन भनेको यस्तो भाइ सिएस थ्री सिएच ओएच सी डबल वान ओआर के गरेर त यो किटोन हो यो अल्फा कार्बन हो एल्फा कार्बनसँग के रहेछ ओएच यसको चाहिँ अब एस्टेरिक हेन्डेन्सतिरको ऊ हो होइन कुराहरू चाहिँदैन हामीलाई त्यो खालि लर्न गर्ने यो कुरोलाई. सर ब्लू कलर किन आउँछ केको कारणले? हजुर ब्लू कलर किन आउँछ केको प्रेजेन्स? यो दुईटाको कम्बिनेसन ब्लू कलर यो कपर आयनको कारणले के कपर आयनको कारणले ल अब सुन ठ्याक्क एउटा अर्को चाहिँ के हुन्छ भन्दाखेरि फेलिङ सल्युसन जस्तै थर्ड नम्बरमा हुन्छ बेनेडिक सल्युसन यस कुनै पनि किटोनले दिँदैन विवेक भण्डारी कुनै पनि किटोनले दिँदैन कुनै पनि किटोनले दिँदैन ल हेर अब हेर थर्ड भनेको म यही सघाउँछु बेनेडिक सल्युसन बेनेडिक सल्युसन है त अब सबै कुरो सेम छ है अल्फा हाइड्रोक्सी किटोनले दिन्छ यस सुन नर्मल किटोनले दिँदैन तर अल्फा हाइड्रोक्सी किटोनले चाहिँ दिन्छ है अब ध्यान दिनुहोस् है अब बेनेडिक सल्युसनमा हेर है बेनेडिक सल्युसनमा हेर सबै कुरो सेम हो यही हो सेम खालि फरक के हो थाहा छ यो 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 फेलिङ सल्युसनलाई यहाँ म यो यसलाई म थर्ड नम्बर बनाउँछु फेलिङ सल्युसनलाई के गरिदिन्छु थाहा छ यहाँ चाहिँ म बेनेडिक सल्युसन गरिदिन्छु सुन बेनेडिक सल्युसन अब ध्यान सुन फरक कहाँ छ है बेनेडिक सल्युसन इज एक्चुली मिक्सचर अफ टु सल्युसन्स
बेनेडिक्ट सोलुसन फिलिङ सोलुसन पढेर फिल आयो सुन बेनेडिक्ट सोलुसन इज एक्चुअली मिक्सर अफ टु सोलुसन बेनेडिक्ट सोलुसन ए बेनेडिक्ट सोलुसन बी बेनेडिक्ट सोलुसन ए भनेको एक्वस कपर सल्फेटको सोलुसन बेनेडिक्ट सोलुसन बी भनेको यहाँ सुन यहाँ चाहिँ के हुन्छ फिलिङ सोलुसन बीमा के हुन्छ अल्कलाइन सोडियम पोटासियम टार्ट्रेट बेनेडिक्ट सोलुसन बीमा के हुन्छ थाहा छ अल्कलाइन सोडियम पोटासियम सिट्रेट सिट्रेट यति फरक हो अरू कहीँ पनि फरक छैन बाँकी सब सेम हो त्यो दुइटैलाई मिक्स गर बनेको लागि के भन्छौँ बेनेडिक्ट सोलुसन भन्छौँ जसको कलर कस्तो हुन्छ डिप ब्लू कलर यहाँबाट निक्लिने रियाक्टिङ स्पिसिस के हो न क्युप्रिक अक्साइड रियाक्टिङ स्पिसिस के हो न त क्युप्रिक अक्साइड यो एल्डिहाइडलाई रियाक्सन गरेर बेनेडिक्ट सोलुसन सब बाँकी सब सेम हो मलाई लेख्नु पनि झ्याउ लगाइरह त्यसको स्पेसल नाम छैन भाइ जस्तो कि के अरे यहाँ चाहिँ सोडियम पोटासियम टर्ट्रेटको नाम के रोसियल सल्ट हो नि त यहाँ चाहिँ सोडियम पोटासियम सिट्रेटको एट सच कुनै स्पेसल नाम चाहिँ छैन त्यसरी नै भन्ने होइन सोडियम पोटासियम सिट्रेट भन्नु अरू केही सब कुरो सेम हो फोटोकपी गरिदिँदैछु होइन फोटोकपी गरेर तिमी के गर्नु थाहा छ के गर्नु भन्दाखेरि यो हेडिङ त चेन्ज गर्नु पर्यो फेलिङ सोलुसन के गर बेनेडिक्ट सोलुसन लेख हेडिङ चेन्ज गर बुझ्यौ ए भाइ कता गयो तिमीहरू यहाँ हजुर सर बुझे यस सर ला यहाँ चाहिँ अब यहाँ चाहिँ यो फेलिङ सोलुसन लाई के गर बेनेडिक्ट सोलुसन ए गर बेनेडिक्ट सोलुसन बी गर ठीक गर बुझ्यो यस सर अनि यहाँ सोडियम पोटासियम टार्ट्रेट लाई सोडियम पोटासियम सिट्रेट गर सक्यो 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 म्यान सक्यो प्रोडक्टहरु त्यही हो सर बाकी सब सेम हो सब उतार दे सेम डिटो सर भयो भयो बुझ्यौ टार्ट्रेटको ठाउँमा सिट्रेट मात्र अल्कलाइन सोडियम पोटासियम साइट्रेट हुन्छ सडियो पनि किटोन ले दिदैन बाँकी सबै बुझ्दैन नेपाली बुझ्दैनौ तिमीहरू यार गाउँलेहरू बाँकी सबै कुरो सेम भएपछि त सेमै त भयो नि डिफरेन्ट भएको त भयो नि क्या फिलिङ सोलुसन भने कि पेरिडिट हुने लास्टमा के रे त्यो लास्टको सर CO2 CO + 2 मा FS लेख्ने कि BS लेख्ने कहाँ कहाँ BS अन्तिमको पॉइंट अन्तिम BS त लेख्नै पर्यो नि सर सर यसमा रिएक्टिङ स्पीस पनि CO नै हो सेम सबै कुरो यहाँ यहाँ यो त बुझ्न भाइ यार मजाक नगर्ने यो बिएस हुन्छ ल हो फेलिङ बाहेक सबै कुरो सेम हुन्छ ल बुझ्यौ नि अनि तिमी खालि के गरिदिनु थाहा छ सोडियम पोटासियम टार्ट्रेट सल्ट मात्र फरक हो क्या सोडियम पोटासियम टार्ट्रेटलाई सोडियम पोटासियम सिट्रेट गर अब ध्यान दिन्छु मेरो कुरो एउटा एकदम पपुलर क्वेसन के सोध्छ थाहा छ एउटा पपुलर क्वेसन अभिषेक झा यस तिमीले भनेको यही हो सुगर इन ब्लड टेस्ट यस सुन यो चाहिँ एउटा क्वेसन के सोध्छ यो बेन्जल डिहाइड हो यो बेन्जल डिहाइड हो बेन्जल डिहाइड रिड्युसेज थाहा छ बेन्जल डिहाइड रिड्युसेज अर बेन्जल डिहाइड इज अक्सिडाइज बाई अर बेन्जलडिहाइड एउटै कुरा हो हेर त बेन्जलडिहाइड इज अक्सिडाइज बाई एउटै कुरा हो किन भन थाहा छ बेन्जलडिहाइड होइन बेन्जलडिहाइड रिड्युसेज अर बेन्जलडिहाइड इज अक्सिडाइज बाई ध्यान सुन बेन्जलडिहाइड रिड्युसेज अर बेन्जलडिहाइड इज अक्सिडाइज बाई अप्सन एमा टिआर बिएस एफएस तर यही क्वेसनमा होइन बेन्जल डिहाइड नभइकन होइन फर्मल डिहाइड भएको भए फर्मल डिहाइड रिड्युसेज बापरे भाइ खतरा भइसक्यो फिल आयो क्वेसनबाट फिल आयो यो बेन्जल डिहाइड एरोमेटिक हो नि त कान्छा अनि यो बेन्जल डिहाइडले त बेन्जल डिहाइड इज अक्सिडाइज बाई अथवा बेन्जल डिहाइड रिड्युसेज भनेको टोलेन्स मात्रै हो नि त बेन्जल डिहाइड
बेनेडिक्ट सोलुसनले बेनेडिक्ट सोलुसनले बेन्जल्डिहाइडलाई अक्सिडाइज गर्दैन, मतलब बेन्जल्डिहाइडलाई बेनेडिक्ट सोलुसनको रिएक्सन गर्यो भने रेड पिपिटी देखा पर्दैन, फेलिङ सोलुसनसँग गऱ्यो भने रेड पिपिटी देखा पर्दैन. तर मलाई भन यो फर्मल्डिहाइड रियाक्टेड विथ अल टोलरेन्स रिएजेन्ट बेनेडिक्ट सोलुसन एज वेल एज फेलिङ सोलुसन. ल न फर्मिक एसिड, या फर्मिक एसिड भयो भने सबै सबै हुन्छ तिनटै. एलिफेटिक सबैले गर्छ, यस एलिफेटिक सबैले गर्छ, बेन्जल्डिहाइडले चाहिँ गर् एरोमेटिक बेन्जल्डिहाइडले चाहिँ गर्दैन. ठिक छ, यहाँसम्म बुझ्नु भएको छ? अहिले क्वेसन गरौँ र क्वाड गर्न बाँकी छ अहिले, डोन्ट वरी. अब हामी के गर्छौँ थाहा छ, यो थियो अक्सिडेसन बाई विक अक्सिडाइजिङ एजेन्ट. दिस इज अक्सिडेसन बाई के भन विक अक्सिडाइजिङ एजेन्ट. फिल आयो फेलिङ र बेन्डिङमा फिल आयो सर. योभन्दा बढी क्वेसनै बन्दैन, थाहा छ तिमी जब हामी क्वेसनले गर्छौँ तिमी फिल गर्छौ, योभन्दा बढी क्वेसनको लेभलै बन्दैन कि. ल अब चाहिँ हामी के गरौँ, अक्सिडेसन बाई होइन अक्सिडेसन बाई स्ट्रङ अक्सिडाइजिङ एजेन्ट. अक्सिडेसन बाई के भने स्ट्रङ अक्सिडाइजिङ एजेन्ट. स्ट्रङ अक्सिडाइजिङ एजेन्टमा KMnO4 K2CR2O7 र नाइट्रिक एसिड. ध्यान दिएछु नि म के भनिरहेको छु भनेर. यदि तिम्रो कम्पाउन्ड एल्डिहाइड छ भने टेन्सनै भएन. एल्डिहाइड स्ट्रङ अक्सिडाइजिङ एजेन्टले के गर्छ थाहा छ, अक्सिडाइज गर्छ कार्बोक्सिलिक एसिडमा. ठिक छ, यहाँसम्म. अब आयो किटोनको पालो. किटोनको एउटा इक्जाम्पल लिन्छु ल, CH3C11O CH3. किटोनलाई रिएक्सन गरेर केसँग थाहा छ, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट. अब ध्यान दिएछु है, यदि तिमीले किटोनलाई होइन विक अक्सिडाइज, जस्तो कि किटोनलाई रिएक्सन गर टोलरेन्स रिएजेन्टसँग रिएक्सन गर, फेलिङ सोलुसनसँग गर, बेनेडिक्ट सोलुसनसँग गर, हामी के भन्छौँ, नो रिएक्सन. ठिक छ, तर तिमीले जब स्ट्रङ अक्सिडाइजिङ एजेन्टसँग रिएक्सन गर्छौ नि यो किटोनलाई, जब तिमीले स्ट्रङ अक्सिडाइजिङ एजेन्टसँग जब रिएक्सन गर्छौ, रिएक्सन हुन्छ, यहाँ के हुन्छ, कार्बन कार्बनको बिचको बन्ड रप्चर हुन्छ. या त यो बन्ड रप्चर हुन्छ, या त यो बन्ड रप, ध्यान दिन्छु नि मेरो कुरो, या त यो बन्ड रप्चर हुन्छ, या त यो बन्ड रप्चर हुन्छ. र थाहा छ, सिमेट्रिकल किटोन छ भने यो किटोन सिमेट्रिकल कि अनसिमेट्रिकल भन त, सिमेट्रिकल किटोन छ भने जुन बन्डलाई ब्रेक गरे नि हुन्छ, यो बन्डलाई ब्रेक गरे नि हुन्छ, यो बन्डलाई ब्रेक गर्ने हुन्छ, तिम्रो मर्जी. र थाहा छ, बन्डलाई ब्रेक गरिसकेपछि दुइटा पार्ट भयो, दुइटै पार्टलाई के गरिदिने, एसिड बनाइदिने. यो पार्टलाई के गर, एसिड बनाऊ, यो पार्टलाई पनि के गर, एसिड बनाऊ. मैले यो बन्डले ब्रेक गरिरहेको छु है, चला भने यो पार्टलाई एसिड बनायो भने के भन्छ, यहाँबाट टु कार्बनको एसिड के भन्छ, इथेनोइक एसिड, इथेनोइक एसिड प्लस. ल भने यहाँबाट के भन्छ भने वान कार्बनको एसिड के भन्छ, फॉर्मिक एसिड. हो, यो इथेनोइक एसिड, यो फॉर्मिक एसिड. फेरि भन, यो के भन त, इथेनोइक एसिड, यो के भन त, फॉर्मिक एसिड. र थाहा छ फॉर्मिक एसिड के हो, अनस्टेबल. के टेबल रे, अनस्टेबल. फॉर्मिक एसिड फेरि अक्सिडाइज हुन्छ सिओ टू प्लस जल. केमा भन त, सिओ टू प्लस जल. फॉर्मिक एसिड फेरि के हुन्छ, अक्सिडाइज हुन्छ सिओ टू प्लस जल. ट्राई गर्छौ. हेलो गाइज, किन आगे आगे मत बोलो, ठहरो जरा, रुको जरा, सबर. कहाँ अल्डिहाइड भएको भए, होइन सर, त्यो फर्मिक छ नि, अब जस्तो फर्मिक अक्सिडाइज गरेर सिओ टू भयो, जस्तै अनि त्यहाँ फर्मल्डिहाइड भएको भए सिओ हुँदैन, होइन, जस्ट भएको भए त्यसको रिएक्सन चाहिँ, जस्ट भएको भएन. फर्मल्डिहाइड भएको भए त फर्मल्डिहाइड त फर्मल्डिहाइडै हो नि. फर्मल्डिहाइड भएको फर्मल्डिहाइडको अक्सिडेसन गर्नु यही भनिदिन्छ नि नानी. फर्मल्डिहाइड त बन्ने चान्सै भएन नि, फर्मल्डिहाइड बन्नु त्यो अक्सिडाइज गरेर यही त भनिदिन्छ नि. हो, यो मिथेनोइक एसिड भनेको अनस्टेबल हो. यदि तिमीले मिथेनोइक एसिडलाई अक्सिडेसन गरिरहेको छौ भने यो यो यसमा अक्सिडाइज भइदिन्छ, त्यो भन्नु खोजेको हो. ल भन, यो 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 भनेको किटोन हो. त्यो किटोन भनेको सिमेट्रिकल नबोल. हजुर,
ल भन यो किटोन ना कस्तो किटोन भन सिमेट्रिकल कि अनसिमेट्रिकल भन भन सिमेट्रिकल सिमेट्रिकल मैले तिमीलाई भक्खरै भनेको थिएँ यदि तिम्रो किटोन सिमेट्रिकल हो भने तिमी कुनै एउटा बन्ने ब्रेक गर कुनै एउटा भन ल म यो बन्ने यो बन्ने ब्रेक गर ल यो बन्ने ब्रेक गर यो बन्ने ब्रेक गरिसकेपछि दुईटा पार्टलाई के गरेर एसिड बनाऊ यो पार्टलाई एसिड बनाऊ यो पार्टलाई एसिड बनाऊ के भन्छ होला थाहा छ इथेनोइक एसिड यो बलले ब्रेक गरे नि हुन्छ यो बलले ब्रेक गर्यो भने के हुन्छ यो पार्टलाई एसिड बनाऊ यो पार्टलाई एउटै कुरो त हो नि सेम कुरो त हो नि ल भन अब सर इफ फर्मल फर्मल्डिहाइडमा स्ट्रङ ऑक्सिडाइजिङ एजेन्ट हाल्यो भने सर के हुन्छ सर के फर्मल्डिहाइड ऑक्सिडाइज कार्बोजाले के फर्मिक एसिड बन्छ फर्मिक एसिड बन्छ फर्मिक एसिड अनस्टेबल हो फेरि ब्रेक हुन्छ CO2 + जलमा अब चाहिँ हामी गर्दैछौँ यो थियो सिमेट्रिकलको कहानी नाउ वी आर गोइङ टु अनसिमेट्रिकल थाहा छ अनसिमेट्रिकल भयो भने अनसिमेट्रिकल भयो भने फरक फरक कम्पाउन्ड बन्छ क्या अनसिमेट्रिकल भयो भने ल भन यसरी ध्यान दिएर सुन त यो बललाई ब्रेक गर्यो भने यो बललाई ब्रेक गर्यो भने के भन्छ इथेनोइक एसिड इथेनोइक एसिड ल नि यो बललाई ब्रेक गर्यो भने के भन्छ मिथेनोइक एसिड प्रोपेनोइक एसिड चेक गर त यो बललाई ब्रेक गर्यो भने के भन्छ मिथेनोइक एसिड प्रोपेनोइक एसिड यो बललाई ब्रेक गर्यो भने के भन्छ इथेनोइक एसिड इथेनोइक एसिड सो यहाँ चाहिँ हामीले एउटा रुल लाउँछौँ त्यो रुलको नाम के थाहा छ पपअप्स रुल पपअप्स के भन पपअप्स ए भाइ कता गयो रे पपअप्स रुल के रुल भन त पपअप्स रुल यस पपअप्स यो रुलले के भन्छ सुन यो रुलले के भन्छ ध्यान दिएर सुन है सबैजना सुन आफ्टर ब्रेकिङ अफ बन्ड या त तिमीले यो बलले ब्रेक गर या त यो बलले ब्रेक गर आफ्टर ब्रेकिङ अफ बन्ड होइन सी डबल बन्ड ओसँग के हुनु पर्यो थाहा छ सानो छोरा हुनु पर्यो थाहा छ जब एउटा पेरेन्ट्स भयो पेरेन्ट्स पेरेन्ट्स हेलो हेलो पेरेन्ट्स भयो यसको दुईवटा छोरा छ एउटा ठुलो छोरा छ अर्को सानो छोरा छ है अनि पछि जब सम्पत्तिको डिभिजन हुन्छ नि अनि पेरेन्ट्स कतातिर बस्ने तिमी जेनरली हेर्नु घरमा होइन जेनरली के हुन्छ थाहा छ पेरेन्ट्सहरू होइन जेनरली पेरेन्ट्सहरू सानो छोरातिर जान खोज्छ कि तिमी जहिले पनि हेर्नु के मलाई भन यो मलाई भन सानो छोराको अलिक बढी माया हुन्छ नि त सुन मलाई भने यो सुन सुन यो अलिक सुन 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 यो बलले ब्रेक गर्यो भने सी डबल बन्डोसँग के देखिरहेको छ सी डबल बन्डोसँग मिथाइल ग्रुप आयो यो बन्ने कान्छ यो बन्ने ब्रेक गर्यो भने यो यो बन्ने ब्रेक गर्यो भने सी डबल बन्डोसँग के आयो भने मिथाइल ग्रुप टेल मी यो बन्डलाई ब्रेक गर्यो भने ओ माई गड यो बन्डलाई ब्रेक गर्ने सी डबल बन्डोसँग के आयो भने इथाइल ग्रुप मैले के भन्न थिएँ आफ्टर ब्रेकिङ अफ बन्ड के भन त आफ्टर ब्रेकिङ अफ बन्ड सी डबल बन्ड ओसँग आफ्टर ब्रेकिङ अफ बन्ड सी डबल बन्ड ओसँग के आउनु पर्यो सानो अल्काइल ग्रुप के आउनु पर्यो भने त सानो अल्काइल ग्रुप सो मलाई भने कुन बन्डलाई ब्रेक गर्ने यो बन्डलाई ब्रेक गर्ने यसलाई म फर्स्ट भनिरहेको छु यसलाई म सेकेन्ड भनिरहेको छु आग लगा दोगे क्या यस फर्स्ट भनेपछि यहाँबाट के भन्छ इथानोइक एसिड इथानोइक एउटा क्लासमा पढाइरहेको थिएँ कि अस्ति एउटा सेक्सनमा है अनि मल्टिपल बन्डको पढाइरहेको थिएँ अनि मैले भने इस्को कर्ड ल लाइफ जिङ्गल ल सरी मल्टिपल नोमेनक्लेचर अफ मल्टिपल बन्ड जिङ्गल ल र केटिया गाडी बसिरहेको थिएँ एक्कासी उठेर के भन्छ थाहा छ जिङ्गल ल हु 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 र तर्सेको के रियल घटना आयो जिङ्गल ल हु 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 ल यो बन्डलाई के गर ब्रेक गर यो बन्डलाई के गर ब्रेक गर यो बन्डलाई के गर ब्रेक गर यहाँबाट के भन्छ इथेनोइक एसिड यहाँबाट के भन्छ इथेनोइक एसिड ओ माई गड के भन ओ माई गड दुईटा मलिक्युल ठिक छ यहाँसम्म अर्को दिन ट्राई गर्छौ डु लाइक टु ट्राई यस सर नेक्स्ट ल नेक्स्ट नेक्स्ट Two moles of propanoic acid.
टू मोल्स ऑफ प्रोपानोइक एसिड. जब क्या आग लगा दोगे क्या भाई? भयो न यो बन्ड यो बन्डले तिमीले ब्रेक गर्यो भने के देख सी डबल बन्डोसँग इथाइल ग्रुप आयो. यो बन्डलाई यो बन्डलाई ब्रेक गर्यो भने के देखिरहेको छु सी डबल बन्डोसँग के भन्छ प्रोपाइल ग्रुप आयो. मलाई भन रेड लाइन कि ब्लू लाइन भन. रेड लाइन रेड लाइन रेड लाइन रेड रेड लाल सुन हेर यो प्रोपेनोइक एसिड प्रोपेनोइक एसिड टू मलिक्युल सब के हो प्रोपेनोइक एसिड. एउटा खतरनाक कुरो पढाइदिउँ है कि नपढाउँ? एउटा चाहिँ अक्सिडेसन बाई एसईओ टू सेलेनियम डाइअक्साइड एसईओ टू. थाहा छ यो एसईओ टू भनेको एकदमै खतरनाक अक्सिडाइजिङ एजेन्ट हो. यो एसईओ टूले के गर्छ थाहा छ? यो जुन कार्बन डबल बन्ड ओ छ नि कार्बन डबल बन्ड हो यो कार्बन डबल बन्ड ओको जुन साइडको जुन सिएच टू छ नि साइडको सिएच टू कार्बन डबल बन्ड ओको जुन साइडको सिएच टू छ यो सिएच टूलाई केमा कन्भर्ट गर्छ? सी डबल बन्ड ओमा. हो माई गड लवली बेबी. यहाँ यहाँ एउटा एक्जाम्पल दिन्छु ल्याएर. CH3C डबल बन्ड ओएच एसिटल डिहाइड हो. यो एसिटल डिहाइडलाई रियाक्सन गरेर केसँग रियाक्सन गरेर थाहा छ? एसईओ टू. एउटा मेरो टिचर थियो है उहाँ पढाउने बेलामा जे भन्यो होली काउ भन्नुहुन्छ कि. सुन ल यहाँ अङ्ग्रेजीको टिचर थियो ल यो सिएस यहाँ सिएस टू देखिरहेको छु यहाँ सिएस टू छ कि छैन भन्नु त Yes sir, yes sir, yes, one more. La. CS3, C double bond O, C double bond O, yes. CS3, C double bond O, C double bond O, yes. Yes. Algo network problem. 2.2 dion. नेमको अनलाइन को को लिइरहेछ नेमको अनलाइन को को लिइरहेछ यो चौ ग्रुपले. ए भाई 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 कता बोलिरहेछ यार ल बुझौ ल एउटा आईआईटी क्वेशन गर्छ आईआईटी क्वेशन ल गर त. यस सर. द आईआईटी क्वेशन दिस इज क्वेशन अफ आईआईटी आईआईटी है yes c double bond o c double bond o yes 3 kunai yes, tema garna sakdaina nai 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 yes c double bond o c double bond o yes 3 kina celota ko matra agi nai garise kunai ek set garne kunai ek set ko garne ho so actually yo compound yesto compound yo cho ho hera ta yo cho ho yo c double bond o ho yo cs3 ho. कसैले यो कम्पाउन्डको नाम लेख्न सक्छौ? एसिटोन. ए एसिटोन एसिटोन हो त अगाडि त हो कहाँ छ त्यो बात टु किटो प्रोब प्रोब टु इन वन होल
2 keto propanol. I mute got it. Sorry, mute got it. No, bolta, please. Some mute on job. Laugh. Some of the sand that you have. You are aldehyde or your ketone. This can I get that 2 keto propanol. 2 keto propanol. नयाँ सम बुझ्नु भएको छ सक्यो अब तिमीहरुको SO2 वाला बुझेन म नबुझ भाइ छोडियो चाहिदैन चाहिदैन भाइ यो SO2 भने के हो थाहा छ सेलेनियम डाइअक्साइड हैन यसले के गर्छ थाहा छ यो CH2 लाई C डबल बन्ड O मा कन्भर्ट गर्छ के यो SO2 ले के गर्छ यो CH2 लाई C डबल बन्ड O मा कन्भर्ट गर्छ त्यसले भने यहाँ एउटा ओक्सिडाइज गर्छ एउटा एउटा लाई ऑक्सिडाइज गर्छ के एउटा लाई हो हजुर सर K1O4 K2 status ma kun strong sir oxidizing agent kun K1O4 itin pakhana reaction sir reason alik bhandinna sir kina ho sir reason chahidaina bhai strong bhanne chahidaina hamlai chhoto strong ma 100% haina K1O4 K2 status 7 sab euta sab lai barabar mana bhai timro level lai sab barabar mana question K1O4 ma athyo sir kya thyo ki kun strong ho bhanera matlab kun राइट हो भनेर अनि अप्सन थियो तिन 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 इन्जिन डिग्रेजिङ ए कति बोल्छ तिमीहरु के आथ्यो क्वेशन भन्दा मेसेज गर के आथ्यो क्वेशन अवरन्त ए भाइ बोल न एसिडिक मिडियम हजुर अनि अप्सन बी मा KMnO4 लेस देन K2CH2O7 अप्सन सी मा KMnO4 इज इक्वल्स टु K2CH2O7 अप्सन डी मा नन इसका आन्सर त KMnO4 K2CH2O7 मा आन्सर त KMnO4 हो भाइ वान से के दे छ मलाई थाहा भएन त्यही हो आन्सर सर यसको आन्सर चाहिँ KMnO4 हुन्छ के त त्यसको चाहिँ प्लेन ओडे लेखिराछ मेसेजमा सुन अब त्यहाँदेखि सुन अब हामी के गर्छ हाम्रो यो चाहिँ सक्यो अक्सिडेसनवाला पार्ट सक्यो यो बुझ है यो SEO2को काम के हो थाहा छ यो SEO2को काम के हो भन्दाखेरि यो CH2लाई केमा कन्भर्ट गर्छ सी डबल बन्ड होमा अब हामीले पढ्नुपर्ने यसमा बाँकी भनेको मिसलेनियस रियाक्सन मात्रै बाँकी हो मिसलेनियस कुन रियाक्सन भन त मिसलेनियस रियाक्सन फेरि भन कुन रियाक्सन भन त मिसलेनियस रियाक्सन कुन रियाक्सन भन त मिसलेनियस अब हामी के गर्छौँ क्वाडतिर जान्छौँ क्वाड आर यु रेडी फर क्वाड mini quad are you guys ready for mini quad yes sir यदि चाहिँ अनसिमेट्रिकल चाहिँ कम्पाउन्ड भयो भने अनि चाहिँ सेलिनियम डाइअक्साइडले कसरी त्यो सी डबल बन्डोमा चेन्ज गर्दो रहेछ SiO2 को हामीले पढ्नुपर्ने रिएक्सन भनेको जम्मा तीनटा कम्पाउन्डसँग पढ एउटा चाहिँ एसिटल्डिहाइडसँग पढ अर्को चाहिँ प्रोपेनलसँग पढ अर्को प्रोपेनोनसँग पढ सक्यो थाहा छ जुन तिमीले सोधिरहेछौ नि के अरे अनसिमेट्रिकल किटोन भइदियो भने कतातिरको सिधा CH2लाई अक्सिडाइज गर्छ त्यसको लागि फेरि हामीले मेकानिजम बुझ्नुपर्छ कि जुन चाहिँ मोर एसिडिक हुन्छ त्यतातिर जान्छ कि सो त्यो हामी डिपमा गइराख्नु पर्दैन हामीले पढ्नुपर्ने भनेको एउटा एसिटल्डिहाइड हो एउटा भनेको प्रोपेनल हो अर्को भनेको एसिटोन हो यति भएपछि तिमीले सबै क्वेसन क्र्याक गर्न सक्छौ ठिक छ ल अब हामी क्वेसनतिर न अब नबोल भाइ नबोल्दिन अब यहाँ एकछिन सर एकछिन लास्ट खालि तिमीहरू भन छिटो भन यार
त्यो पढाउँछु क्या म ल यहाँ छ यहाँ यहाँ छ यहाँदेखि गर 35 गर ल ल सिएस थ्री सिएच एचसिएन एसिटल्डिहाइड एचसिएन यो मैले मजाले गराएको थिएँ याद छ सिएस थ्री सी डबल बन्ड यो एसिटल्डिहाइड हो यो कम्पाउन्ड रियाक्सन गरेर केसँग एचसिएनसँग ल्याउन एचसिएन ल्याउन कुनै पनि एल्डिहाइड किटोनलाई एचसिएनसँग रियाक्सन गर्दाखेरि हाम्रो रियाक्सनको टाइप कस्तो हुन्छ न्युक्लियोफिलिक एडिसन रियाक्सन एनएआर यस यो एच यहाँ जान्छ काइनेट यहाँ जान्छ नोबल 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 है त्यो नोबल सिएस थ्री सिओएच भयो यो एच भयो म म्युटे गरिदिन्छु तिमीहरूलाई पर्खि तल के हुन्छ यो साइनेट भयो यसपछि सेकेन्ड स्टेपमा के हाइड्रोलाइसिस गरिरहेछ के म भन्छु नि बल्ल भन्नु के हाइड्रोलाइसिस भनेपछि ल भन्नु हाइड्रोलाइसिस गर्दाखेरि साइनेट केमा कन्भर्ट हुन्छ कार्बोक्सिलिक एसिडमा र मैले भनेको थिएँ यो कम्पाउन्डको नाम के हो ल्याक्टिक एसिड यो कार्बन के हो थाहा छ काइरल कार्बन र यो कार्बन हो र यो यो ल्याक्टिक एसिडले के सो गर्छ अप्टिकल जसको अर्को नाम के हो इनेन्सियोमेरिजम अब हेर भनेपछि मलाई भन्यो यो वाई कम्पाउन्ड के हो थाहा छ ल्याक्टिक एसिड हो आन्सर डी भएन आन्सर त्यहाँ मजाले मजाले भन्छु ठ्याक्क हाम्रो नेपाल टाइप क्वेसन यो हो दिस इज टोटली नेपाल टाइप क्वेसन एसिटल्डिहाइड एचसिएनसँग रियाक्सन गर्यो थाहा छ यो कम्पाउन्ड यो एक्स कम्पाउन्डको नाम के हो थाहा छ एक्स कम्पाउन्डको नाम के हो एसिटल्डिहाइड साइनोहाइड्रिन के नाम भन एसिटल्डिहाइड साइनोहाइड्रिन ल भन क्लिमेन्सन रिडक्सन ल भन क्लिमेन्सन रिडक्सन भने के हो याद गर जसले के गर्छ कार्बन डबल बन्ड ओलाई सिएच टूमा कन्भर्ट गर्छ ल साइक्लोहेक्टानोन भन्ने कस्तो खतरा क्वेसन हो घरि तिमीले नर्मल हेक्जेन भनिरहेछौ न बेन्जिन भनिरहेछौ अनि फेरि अर्को वर्षको फर्म भर्छौ हो किन भन्नु त अर्को वर्षको फर्म नभन्नाले के भन्नु पर्यो साइक्लो हेक्जेन tell me yo dui tai question ma like mero note ma chha ki chaina bhana chha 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 so yo chha isoform ko question ho haina yo chha question chha isoform question ho yo lai chha chhod deu hai ra tyo pani isoform ko isoform ko pura detail ma padhaunchu ma हाइड्रोक्सिलामाइन भनेको थाहा छ हाइड्रोक्सिलामाइन भन्ने थाहा छ NH2OH ल भने यो भनेको हाइड्रोक्सिलामाइन अमोनिया डेरिभेटिभ हो किन भन हाइड्रोक्सिलामाइन भनेको ल भन यो कम्पाउन्ड यो कम्पाउन्ड किटोन हो हो यो ल भन यसलाई रिएक्सन गरेर हाइड्रोक्सिलामाइन भनेपछि NH2OH NH2OH ल भन यहाँबाट पानी निकाल्ने याद छ मैले यसको एल्डिहाइड को अल्डोक्सिजन किटो किटो अक्सिजन हो यहाँ मिथाइल मिथाइल यही कम्पाउन्ड भन्छ है मिथाइल मिथाइल भन्छ एसिटोनबाट के भन्छ एसिटोक्साइन एसिटोक्साइन ए नम्बर ए नम्बर अब ध्यान दिनुहोस् है 41 पनि त हामीले पढिसकेका छौँ नि 41 पनि तर फर्मल्डिहाइडलाई होइन फर्मल्डिहाइडलाई रियाक्सन गर इथाइल म्याग्नेसियम ब्रोमाइड अनि एन्ड सब्जेक्टेड टु डाइल्युट एचसिएल भनेको हाइड्रोलाइसिस हो थाहा छ डाइल्युट एचसिएल भने के हो थाहा छ एच प्लस एच टू हो कि भनेको हाइड्रोलाइसिस गरे हो याद गर फर्मल्डिहाइडलाई के दिन्छ प्राइमरी एल्कोहल फर्मल्डिहाइडले के दिन्छ प्राइमरी एल्कोहल यहाँ चाहिँ तिम्रो ग्रिक कार्ड C2H5 हो याद गरेर मैले यसरी सिकाएको थिएँ त्यो फर्मल्डिहाइड हो यहाँ के हालिदिने ग्रिगनाइडको C2H5 हालिदिने ग्रिगनाइडको C2H5 हालिदिने यो बलनलाई ब्रेक गरिदिने यहाँ एच हालिदिने सो C2H5 CH2OH भनेको प्रोपेन वान ओल डी इज द राइट आन्सर चेक गर त बुझेको बुझेन हेर त चेक गर बुझ्यौ नि होइन जो थाहा छ दिस इज एक्चुली रियाक्सन अफ ग्रिगनार्ड रिएजेन्ट
एल्डिहाइड कीटोन को रिएक्शन विद ग्रिग्नार्ड रिएजेंट फिर बुझाम 41 फिर बुझाम वर्ष लगता ये फॉर्मल्डिहाइड हो ये फॉर्मल्डिहाइड हो चेकरा ये फॉर्मल्डिहाइड हो फॉर्मल्डिहाइड रिएक्शन करा ग्रिग्नार्ड C2H5MgBr फॉलोड बाय केवन हाइड्रोलाइसिस फॉलोड बाय हाइड्रोलाइसिस याद गरा इसको ट्रिक मैले सिकाए थिए ट्रिक के भन्छ था छ यो अल्काइल ग्रुप लाई यहाँ जोड दिने C2H5 भयो यो पाइ बन्ड ब्रेक गर्दिने यो OH हाइड्रोलाइसिस गरिराछ नि स्क्रिन आको छैन सर सब भइसक्यो हाइड्रोलाइसिस पनि भइसक्यो आको छ आकै छैन अझै आको छ आको छैन काम गरेन सर तपाईको आको छैन सर आको छैन सर मेरो मत आछ त अनि 41 र 42 को पेन को कुरा गरे हो के पेन काम गरेन के पेन लेखेको आकै छैन लेखेको आको छैन बोल्ला आयो बोल्ला लेखिराछ आयो आयो आछिन सर मेरो मत आजै आछिन आछिन सर मेरो पनि आछिन आयो सर अब नेट स्लो भएर आयो सर आयो बुझ्यो नि Next one. Oh my god, Agya, which of the following will not reduce failing solution? Will not reduce failing solution. Fine question. Which of the following will not reduce? Matlab kun compound, which of the following will not reduce? Failing solution sanga reaction gardaina. All will reduce. All will reduce, sanga. All will ethanol reduce 2 methyl propanol bani ke pani only all will reduce oh my god all now your reaction yaad gara your reaction bhaneko reaction of aldehyde ketone with alcohol excess of alcohol suna surma ke bancha hemiacetal tespachi ke bancha bhan acetal yaad gara ta surma ke bancha bhan hemiacetal tespachi ke bancha bhan acetal एसिटालडिहाइड्स है एसिटल डिहाइड कंपाउंड सी एस थ्री सी डबल वन ओएच हो रिएक्शन विथ इथेनॉल सो मत हम यहाँ के मत के राख दिवस ओ सी टू एस फाइव हाल दिवस तल पर हमें ओ सी टू एस फाइव हाल दिवस ये एसिटल हो कहाँ से आंसर हेरा सी एस थ्री ओ माई गड सी में चे कर यो क्वेशन पनि एकदम इम्पोर्टेन्ट 50 नम्बर क्वेशन हेर त साइक्लोहेक्सेनोन भने यो हो साइक्लोहेक्सेनोन ल न साइक्लोहेक्सेनोन इज NaBH4 मतलब NaBH4 ले केमा कन्भर्ट गर्छ कार्बन डबल बन्ड ओलाई अल्कोहलमा CHOS मा कन्भर्ट गर्छ NaBH4 ले सोडियम बोरोहाइड्राइड NaBH4 ले के गर्छ C डबल बन्ड ओलाई CHOH मा कन्भर्ट गर्छ N C डबल बन्ड ओलाई CHOH मा साइक्लोहेक्सेनोल D इज द राइट आन्सर सुन यही क्वेशन मा हैन रेड फास्फोरस प्लस HI भएको भए रेड फास्फोरस प्लस HI भएको आन्सर के हुन्छ साइक्लोहेक्सेन A नम्बर आन्सर हुन्छ के मजा आइराछ बुझिराछ Yes, sir. Yes, sir. Yes, sir. Oh, my God. Yeah, yeah. Pentane 2 on. Oxidize using concentrate nitric acid. The major product will be. Lavana. S pentane 2 on. Lavana. You pentane 2 on money. Go. Pentane 2 on. So, na pentane 2 on money. Go. Yeah, yo. Tell me, you want symmetrical ketone ki unsymmetrical ketone mana? सानो अल्काइल ग्रुप सो हामीले यो बन्डलाई ब्रेक गर्नु पर्यो हो कि नभन त मजा आ गया बुझिरहेछौ नि हेर जाँचमा आउने यस्तै क्वेशन यदि तिमीले मैले भने नि मेरो क्लास एउटा पनि छोडा छैन भने यो सब मैले दिनेशको बुकबाट दिनेश प्रदीपकोबाट मिक्स गरेर क्वेशन दिइरहेको छु कि पीडीएफ पनि सेन्ड गरिदिनुहुन्छ सबै गरिदिन्छु भाइ किन आतिरहेको छु सब तिम्रै लागि त हो नि
Oh my god. Yes, sir. Only confusion was in CO2+. CO2+. CCC. CO2+. Oh, Khatra question on you. Yes, sir. यो क्वेसन चाहिँ अझ खतरनाक हुन्छ यदि अप्सन सी प्लस पनि दिएको भए अझ खतरनाक हुन्छ थाहा छ ब्यान्डिक सोल्युसन भनेको हामीलाई सियु प्लस टू दिन्छ ब्यान्डिक सोल्युसन भनेको सियु प्लस टू आएन हो नि त तर यसबाट हामीले के पाउँछौँ रेड पिपिटी हो रेड पिपिटी इज ड्यु टु द फर्मेसन अफ के भन सियु प्लस आयन रेड पिपिटीमा कपर भनेको प्लस वनमा हुन्छ तर बेनेडिक्ट सोल्युसनमा कपर भनेको प्लस टूमा हुन्छ तिमीलाई भन ठ्याक्क भन नेपाल टाइप क्वेसन हो कि भन दुइटा कसरी दिन्छ भाइ रे कुछ भी बोलते हो यार मजाक चल रहा है क्या मजाक चल रहा है क्या भाई ए भाई आगे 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 H2PDBSO4 याद गर रोजनमन्ड रिएक्सन यो इथाइनलाई यहाँ चाहिँ वाटरको मार्कोभ निकोभ्स एडिसन हुन्छ कुचेरोभ्स रिएक्सन भने यही हो ल्याउन एक ठाउँमा ओएच जोर एक ठाउँमा याच जोर हो कि भन प्रब्लम र थाहा छ यो फर्म भनेको इनोल फर्म हो यहाँबाट हामी के भन्छौँ इनोल फर्म भनेको अनस्टेबल हुन्छ इटो फर्म पाउँछ यस्तो बनेर त यो बन्यो एक्स कम्पाउन्ड यो बन्यो चेक गर र मैले एउटा कुरा भनेको थिएँ याद गर इथाइनले के दिन्छ अल्डिहाइड दिन्छ बाँकी सबैले किटोन दिन्छ र किटोन पनि कस्तो वाला किटोन दिन्छ टु किटोन दिन्छ याद छ सेकेन्ड नम्बर वाला किटोन टु ब्युटेनोन टु पेन्टेनोन याद छ भने एक्स बुझ्यौ एसिटाल्डिहाइड यस सर यसलाई अब लिथियम अल्मुनियम हाइड्रेटसँग रिएक्सन गर त्यसलाई लिथियम एल्मुनियम के गर्छ यो अल्डिहाइड ब्रोमिन बनिहाल्यो नि भाइ याद गर CrO3 इन प्रेजेन्स अफ एनहाइड्राइड CrO3 इन प्रेजेन्स अफ एनहाइड्राइड CrO3 अनि त्यसपछि हामीले के गर्छ हाइड्रोलाइसिस गराएको थियौँ याद छ फर्स्ट स्टेपमा यो लेखाएको थियो अनि सेकेन्ड यो एक्वस एनर्जी भन्ने हाइड्रोलाइसिस त हो नि फर्स्ट स्टेपमा CrO3 इन प्रेजेन्स अफ एन मैले भनेको थिएँ CrO3 मात्रै युज गराएको छ भने बेन्जोइक एसिड बन्छ त्यो CrO3 इन प्रेजेन्स अफ एनहाइड्राइड followed by given hydrolysis yaad garai chu reaction hernu mentally yes sir it add yes sir aba ausuna aba chai parke euta maile khas ma o esma question ali parke parke यसको आन्सर के होला भन्नु
यो न्यूक्लियोफिलिक एडिसन छ है एन न्यूक्लियोफिलिक एडिसन रिएक्शन द रिएक्टिभिटी अफ कार्बोनिल कम्पाउन्ड भन्यो भने अप्सन एलाई हेर है फर्मल्डिहाइड हो यो किटोन हो यो एरोमेटिक किटोन हो फेरि अल्डिहाइड आयो यो रङ भयो कि भएन भन यो फर्मल्डिहाइड हो यो नर्मल एल्डिहाइड हो यो एरोमेटिक एल्डिहाइड हो यो एलिफेटिक किटोन हो एरोमेटिक किटोन यही आन्सर हो बी आन्सर हो यहाँ सुरुमै सुरुमै एरोमेटिक किटोन दिइरहेछ बा यहाँ सुरुमै एरोमेटिक एल्डिहाइड दिइरहेछ बा बी आन्सर बुझ्यौ यसरी यसरी गर्नुपर्छ क्वेसन इलेक्ट्रोन तान्ने ग्रुपले न्यूक्लियोफिलिक एडिसन रिएक्सनको रेटलाई बढाउँछ नि त इलेक्ट्रोन तान्ने ग्रुप बी आन्सर हुन्छ ल Acetone react with Grignard reagent to form tertiary alcohol. Tertiary alcohol. Tertiary. Formaldehyde le ke dincha bhane formaldehyde le primary alcohol. Baki aldehyde le tertiary. Tilairacha question bata. Ho aba maja auncha la. Which of the following does not give brick red PPT with phthalein solution? Acetone. Formalin suna. Formalin bhaneko formaldehyde ho. Kina haina? Formalin bhaneko formaldehyde ho. फर्मल्डिहाइड त हो नि त्यसमा अलिकति बढी मात्रा पानी हुन्छ त्यति त हो Which of the following compound with see so positive silver mirror test? Positive silver mirror all, test. Then first compound is CHO. Oh my god. Yo kyo thasa alpha hydroxyketone. Oh my god. Yeah, you alpha ketone. Yo kyo banana? This is alpha hydroxyketone. This is kya banana? Alpha hydroxyketone. This is kya banana? Ajur. Yo sir. Sab dega. Bujirasa. Wakar pade ko maja irasa wo. Yes, sir. Which of the following does not react with phenyl hydrogen? So, na, phenyl hydrogen, maneko, thasa, this is ammonia derivative. Reaction garcha. Yes, all aldehydes, all ketone. Lana, ethanol aldehyde karega. Acetone karega. Acetophenol. Alcohol garden. Yes, sir. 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 Glucose forms a silver mirror with tolerance. Aldehyde. Reduction of aldehyde with red phosphorus HI. Oh my god. Alkane. CHO group CH3 ma jancha ho ki bhana red phosphorus HI. CHO group lai ke ma log dincha CH3 ma log dincha answer is alkane. रिडक्सन अफ अल्डिहाइड विथ हैन लिथियम अल्युमिनियम हाइड्राइड भएको अब आन्सर के हुन्छ यसमा हेर्दैछु क्वेसन्सहरू ओ माइ गॉड एसिटल इज प्रोड्युस्ड बाई रिएक्टिङ अल्कोहल इन द प्रेजेन्स अफ ड्राई एचसीएल विथ एसिटल भनिरहेछ भने चाहिँ के होला एसिटल्डिहाइड अल्डिहाइडसँग थाहा छ एल्डिहाइड छ भने एसिटल किटोन छ भने किटल फेरि भन एल्डिहाइड छ भने एसिटल किटोन छ भने एसिटल न एसिटल एसिटल भन्दा पहिला के भन्छ हेमी एसिटल भन्छ वान मलिकुल अफ एल्कोहल युज भएको छ भने हेमी एसिटल टु मलिकुल अफ एल्कोहल युज भएको छ भने एसिटोन इज अक्सिडाइज अरे भाइ यो त किटोन हो भाइ Tolerance weak oxidizing. Tolerance weak. Benedict weak. C answer. C
Which of the following aldehyde is most reactive towards nucleophilic addition? That's a electron. Electron tanne group le reactivity badhauncha, electron dine group le reactivity ghatauncha. Tin tin tak tanne group. Oh my god. Chlorine. As a electron tanne group le reactivity badhauncha, electron dine group le reactivity ke garcha ghatauncha. You know era. Lara. Formaldehyde when treated with methyl magnesium bromide gives formaldehyde like ki dincha bhanata yo formaldehyde primary alcohol primary alcohol yeah, methyl di ras methyl magnesium ya methyl group ethanol ya cha mati oh cha CH3CH2 ethanol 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 oh my god clemensen reduction of ketone is carried out in Clemensen reduction. ZnHg with congestion. Think about it. ZnHg. Very much. Mala bande, mala usko ke yaad garate, Ulf Kishnar ke yaad garate. Ulf. The product formed in the reaction. Mala bande, H2PT le ke garse bano? H2PT le ke garse? Carbon double bond wala alcohol. Carbon double bond wala alcohol. Masi, yaha kya honcha? OH. Cyclohexane. कस्तो खतरनाक क्वेशन छ H2PT मैले थाहा छ लिस्ट लेखा थिएँ कुन कुनले CH2 मा कन्भर्ट गर्छ कुन कुनले CHOH मा कन्भर्ट गर्छ याद आ रहा है कुछ भाई आन्सर के होला 66 आन्सर के होला यही त क्वेशन 66 सी नम्बर बुझ्यो भाइ यस सर व्हिच द फॉलोइंग ऑर्गेनिक कंपाउंड इज अ पॉजिटिव फेलिंग टेस्ट एज वेल एज आइडोफॉर्म टेस्ट हां सर एसिटाल्डिहाइड और इथेनॉल हस इथेनॉल इज द सिंगल कंपाउंड जसले दुईटा टेस्ट पॉजिटिव दिन्छ हां सर यो मिथेनॉल भन्ने कंपाउंडले फेलिंग टेस्ट दिन्छ फेलिंग पॉजिटिव तर आइडोफॉर्म नेगेटिभ प्रोपेनॉन भन्ने कंपाउंडले आइडोफॉर्म पॉजिटिव इथेनॉल बोथ फेलिंग नेगेटिव खतरा क्वेश्चन हो यस सर ओह माय गॉड सी डबल बॉन्ड चेंज हो गया CH2 ओह माय गॉड सी डबल बॉन्ड याद कर तीनटा रेड फास्फोरस HI जिंक अमलगम कैल्शियम रेड फास्फोरस जिंक अमलगम कैल्शियम नाच्दै नाच्दै किस गर्यो नाच्दै नाच्दै किस गर्यो ओ यही त हो नि नाच्दै नाच्दै किस गर्यो यति सुन हाम्रो 60-70 क्वेसन भइसक्यो होला नि अस्तिदेखि गर्दा सबै गर्दाखेरि 50-60 ओ भाइ सुन विच अफ द वान अफ द फलोइङ पेयर इज नट करेक्टली म्याच्ड not correct na clemensen ma c double bond or ch2 ma convert huncha thik cha na yaha chai c double bond ore bhai nachdai nachdai kiss gare bhanda ch2 wala ho ni yaha daru banai diyo daru nai chahiye na na clemensen ma maile bhanai the c double bond or cl answer b bhaye na yeslai huncha padhe pachi practice har kahi pani hota bhai सिर्फ 9-15 से 10-15 पे होता है हो कि ना सर यस सर जो भी होता है याद कर मैंने बना थे एडिशन कम इलिमिनेशन याद कर था अमोनिया डेरिवेटिव को मैंने हेडिंग है लिखा याद कर मैंने फर्स्ट केमिकल प्रॉपर्टीज पढ़ने बेला में सुन फर्स्ट प्रॉपर्टीज पर्की मैंने के लिखा थे न्यूक्लियोफिलिक एडिशन रिएक्शन लिखा थे त्यहाँ पाँचवटा कम्पाउन्ड सँग पढा थिए त्यसपछि मैले के लेखा थिएँ न्यूक्लियोफिलिक एडिसन रिएक्सन फलोड बाई इलिमिनेसन अफ वाटर मलिक्युल न्यूक्लियोफिलिक एडिसन रिएक्सन फलोड बाई इलिमिनेसन अफ वाटर मलिक्युल यो ब्रेडिज रिएजेन्ट हो यही त नि 2,4-DNP 2,4-DNP हो कि नभन त DNP टेस्ट दाजुलाई त्यति गरौँ न त हुन्छ ए यो गरिहालौँ ए भाइ यो गरिहालौँ यो 125 गरिहालौँ यो त मेरो फेभरेट क्वेसन हो Which of the following will distinguish ethanol ethanol from benzaldehyde? See. Sun. Plavana, yo kiyo? Are jana pehchana compound re? Tolerance. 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 Tolerance.
as a tolerance reagent, react with ethanol, react with benzaldehyde, दोनों से reaction करेगा, दोनों से silver mirror देगा, कल ले रहे रुपेश भाई रे ये बने रची चाहिए रासो, टाव को फुटा देंगे, tolerance reagent, दूसरे संग reaction कर सकनी, यो संग पर नहीं कर सक, यो संग नहीं कर सक, पाए ना, 2,4 DNP, oh my god, 2,4 DNP react with aldehyde, है ना, 2,4 DNP react with aldehyde, react with all keto and gives के बना orange color, oh my god. CuSO4, NaOH, याद आया? Thaling solution, याद आया? Thaling solution. Yes, sir. Only for aliphatic aldehyde. Aliphatic aldehyde. Solution ले ethanol संग reaction कर सा, रखे दिन सा red PPT, benzaldehyde संग reaction कर दाई ना, so does not give red PPT, हमें के देख, so this can distinguish. मतलब तिमला यहाँ से Thaling solution लेखे रह दिया सही ना, इसे इसको नाम दिया सके, तिमले बुझ्नु पर्यो यो फिलिङ ल भने त यही क्वेशनमा सोडियम पोटासियम टर्ट्रेट नदी र सिट्रेट दे सिट्रेट यो के हुन्छ यो के हुन्छ भन्दा बेनेडिक्ट सोल्युसन ए त भन्न यार मजा आइरा छ भने भन्न यार ओ माय गॉड माय गॉड सेलेनियम ओ माय गॉड सेलेनियम ऑक्साइड ओ माय गॉड प्रोपेनोन रे बालक प्रोपेनोन सी गेट्स प्रोपेनोन यही प्रोपेनोन कुनै एक कुनै एक साइडको CH2-लाई के गर सी डबल बन्डमा कन्भर्ट गर ल म यो CH2-लाई कन्भर्ट छ के भन्छ ल हेर त CH2 CH डबल बन्ड हो सी नम्बर सी नम्बर डी नम्बर सर ओ माय गॉड ओ माय सी सी डी नम्बर सी सी खतर लाग्यो क्वेशन खतर लाग्यो सर सर खतरा स्लाइड स्क्रिनशॉट सर ओ माय गॉड 91 भाई 91 Which the following reagent can distinguish? Acetaldehyde. Benedict. Benedict. Sir, is there a question? Thank you, sir. Thank you, sir. Good night. Good night, sir. Good night, sir. Yeah. You both ramen slides yaad ago. Yes, sir. लिखे सम लिखे सम या या याद है कि स्टार्स है लिखी सके सर बोली सक्सेस सर हाम्रो अल्डिहाइड किटो बोली बोली त सकिदैन किनभने म एल्डोल रिएक्शन पूरा डिटेल पढाइ दिन्छु के एकदम मजाले तिमीलाई कहीँबाट क्वेशन हेर्नै नपरोस् टाइपको हैन के हतार छ र राम्ररी पढम न हैन र सर सर विस्तारै गराउनु हो सर ठीक छ नि एसपी ठीक छ नि एकदम ठीक छ सर ठीक छ सर किनभने भोलि फेरि हाम्रो मिनी क्वार्ट चल्छ के हो सर क्वाड धेरै राम्रो भइरहेको छ सर पढ्ने क्वाड गर्ने यस्तै गर्ने सर 200 क्वेशन आउने हो सर 200 क्वेशन सर 200 अनि यो सबै हान्ने हो सुरुमा चाहिँ क्वेशन दिन्न यो सबै क्वेशन सबै क्वेशन प्रोवाइड गर्दिन्छु ल तिमीहरुलाई हुन्छ सर हुन्छ सर अनि अहिले चाहिँ के हो सुन न अहिले जुन मैले उ गराए थिएँ नि क्वेशनहरु जुन मैले उ गराए थिएँ नि भक्करै मैले कतिबेर क्वेशन स्किप गराए थिएँ नि याद छ मैले नेक्स्ट गराए थिएँ नि त्यो किन गराए थिएँ थाहा छ त्यो भनेको क्वेशनस रिलेटेड टु मिसलेनियस रिएक्शन थियो के questions related to miscellaneous reaction त्यसपछि हामी के गर्छौं एउटा क्वेशन सोध्नु थियो स्क्रिन सर दुईटा क्वेशन छ भन्न भाइ भन्न टीएचएफ भनेको के हो यसो अ टीएचएफ टेट्राहाइड्रोफ्युरान हो सर त्यो के हो सर इथर हो कि इस्टर हो सर त्यो इथर हो रेकान साइक्लिक इथर इथरमा साइक्लिक साइक्लिक सर यो यो अब आफै भन इथर साइक्लिक Cyclic. Bye. Lone pair के हुन्छ यो कुरो मैले पढाइसकेको छु आउँछ होला